लिक अधुरो रेल बिना जीत अधुरो खेल बिना रुख अधुरो जिमी बिना म त अधुरो तिमी बिना तिमी छौ र पो बाँचेकी छु म तिमी छौ र पो हाँसेकी छु म। चलचित्रको गीतहरूबाट चाहिँ विशेष अब सङ्गीता राणा प्रधानलाई चिन्छन् होइन, तर फिजिकली अब मैले त्यति साह्रो इन्टरभ्यूहरू नदिएको भएर तपाईँले गाएको हो र भन्छन् क्या सुन्दाखेरि, स्टुडेन्टहरूले पनि हो म्याम तपाईँले गाएको हो भन्छ। छिटको गुड्यौँ तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा सेती खोला तरौला पापी मन कसरी बुझाउला पापी मन कसरी बुझाउला। अब यहाँको श्रीमान जो चाहिँ वरिष्ठ लेखक निर्देशक पनि हुनुहुन्थ्यो। अब यहाँले अघि छिटको गुन्यु भन्नुभयो होइन, सीमारेखा लगायत एक नम्बरको पाके धेरैवटा करोडपतिहरू जस्ता धेरैवटा फिल्महरूमा उहाँले निर्देशन गर्नुभएको थियो होइन। अब उहाँको चाहिँ मृगौला फेल भएर चाहिँ उहाँको चाहिँ हामीले त ट्रान्सप्लान्ट पनि प्रत्यारोपण पनि गरेको। हजुर, प्रत्यारोपण पनि गरेको, तर अब त्यो समय भनौँ न अब मृत्यु जन्म मृत्यु विवाह भनेर सबै लेखेर ल्याएको जस्तो लाग्छ। हामीले कोसिस धेरै गऱ्यौँ उहाँलाई सही बनाउने, तर सकेनौँ। एकदमै धेरै दर्शकहरूले रुचाएको गीत नै थियो, तर अहिले चाहिँ अब फेरि टिकटकमा यति धेरै भाइरल भइरहेछ। हो त्यो गीत त मलाई नि अस्ति कसले सोध्यो यो गीत त तपाईँले गाउनु भएको रहेछ भने कुन चाहिँ भनेको। अब दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ मेरो फ्रेममा एकदमै स्पेसल पाहुना हुनुहुन्छ। उहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा लगभग 4 दशकदेखि चाहिँ आबद्ध हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई योगदान दिइरहनु भएको छ। सँगसँगै उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको सङ्गीत विभागको प्रमुख पनि हुनुहुन्छ। सङ्गीता राणा प्रधान हुनुहुन्छ र अहिले तपाईँहरूले उहाँको एकदमै धेरै कालजयी गीतहरू पनि छन्, र त्यसैमध्ये तपाईँहरूले टिकटकमा एकदमै धेरै रुचाउनु भएर बनाउनु भएको गीत लिक बिना रेल अधुरो तिमी छौ र पो म बाँचेको छु भन्ने जुन एउटा गीत छ त्यसमा तपाईँले एकदमै धेरै बनाउनु भएछ। उक्त गीतको उहाँ गायिका पनि हुनुहुन्छ। आज उहाँसँग हामी सुख दुःख कुराकानी गर्नेछौँ, उहाँलाई धेरै जान्ने कोसिस गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर एकदम धेरै नमस्ते सम्पदा बहिनी, रिदम अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। ओके, आज चाहिँ हामी उहाँको यो त्रिभुवन विश्वविद्यालयको कार्यालयमा आएर नै आज हामी यो पार्कमा चाहिँ उहाँसँग इन्टरभ्यू गर्दैछौँ। सो म्याम के छ हालखबर, कसरी दिनहरू बिताइरहनु भएको छ? एकदम व्यस्तताको साथ होइन, सङ्गीतमै छ। तपाईँ देखिहाल्नुभयो डिपार्टमेन्ट, मेरो डिपार्टमेन्टमा चाहिँ फाइन आर्ट्सको ललित कला केन्द्रीय विभाग हो। यहाँ चाहिँ हाम्रो मास्टर्सको पढाइ हुन्छ र पिएचडीको पढाइ हुन्छ, र कार्यालयको कामहरू पनि भइ नै रहेछ। साथै आफ्नो साधना अनि प्र्याक्टिस अनि खेरि रेकर्डिङहरू सबै चलिरहेछ। ओके, अब भर्खरै हिजो मात्रै अस्तिको दिन मात्रै तपाईँले कान्तिपुर एफएमले आयोजना गरेको चाहिँ अवार्ड कार्यक्रमबाट बेस्ट फिमेल सिङ्गरको अवार्ड पनि प्राप्त गर्नुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू सो भेरी मच। कस्तो महसुस गर्नुभयो त अवार्ड प्राप्त गर्दा? एकदम अब सोचेकै थिइनँ, हजुर, अनएक्सपेक्टेड होइन। अब नोमिनेसनमा पनि को छ भन्ने कुरो पनि थाहा थिएन। कार्ड आएपछि लजाउँ न त होइन, धेरै भयो कसैसँग भेट्न भएको। हाम्रो चाहिँ यस्तो अवार्डहरू या भेलामा चाहिँ भेट हुन्छ, यो कोभिडले गर्दा धेरैजनासँग भेट भइरहेछ होइन, लजाउँ न त भनेर अनि गएको होइन। अनि नोमिनेसनमा हेर्दा भनौँ मेलमा चाहिँ भनौँ न शिवले पायो होइन, अनि फिमेलमा मैले पाउँदाखेरि त्यो एक किसिमको नयाँ अनुभूति मलाई के भयो भने शिव भनेको मेरो स्टुडेन्ट हो, ललित कलामै पढायो हो शिव पनि, र त्यो स्टुडेन्टसँग भनौँ न मेलमा उसले पाउँदा फिमेलमा मैले पाउँदा म अझैसम्म पनि लिकमै रहेछु। जे होस् अपडेट भएर जिउनु सक्नुपर्छ हामी, जहाँ छौँ जे छौँ, जति उमेर होस् या समय जाओस् होइन, तर अपडेट चाहिँ आफूलाई गरिराख्नुपर्छ भन्ने मलाई चाहिँ त्यो महत्त्वपूर्ण लाग्छ। र अपडेट रहेछु र धेरै खुसी लागेको छ। जुरी मेम्बर्सहरूले या भनौँ कान्तिपुर रेडियो कान्तिपुरले
यो एउटा ठुलो उत्सवै भनौँ एकदमै राम्रोसँग चाहिँ उहाँहरूले गर्नुहुन्छ एभ्री इयर र योभन्दा पहिला पनि मैले पाएको थिएँ यो भनौँ न कोभिडको अगाडिको बेलामा पनि मैले पाएकी थिएँ र यो मेरो सेकेन्ड अवार्ड हो उहाँहरूले दिनुभएकोमा र यो भनौँ न नेसनल अवार्डमा पनि जान्छ यो त्यसले गर्दाखेरि खुसी छु अब खुसी मात्र होइन जस्तो भनौँ न कुनै पनि अवार्ड पाउँदा एउटा ऊर्जा थपिन्छ एउटा कलाकारमा र अझै राम्रो काम गर्नुपर्छ मैले अझै राम्रो जे होस् होइन मैले गरेको कामको सराहनीय भनौँ एउटा पाएको मैले रिजल्ट पाएको होइन अवार्ड भनेको त्यसले गर्दाखेरि राम्रो गीत गरेछ भने त कहीँ न कहीँबाट त्यसको चाहिँ प्रतिफल त पाइँदो रहेछ भन्ने चाहिँ मनमा लागेको छ र अझै राम्रो राम्रो गीत गरौँ भन्ने एउटा ऊर्जा जागेको छ हजुर तपाईँको चाहिँ खासै सङ्गीतमा रुचि थिएन होइन आफ्नो आमाको करले गर्दाखेरि सङ्गीत क्षेत्रमा आएको भनेर भन्नुभयो बिस्तारै त्यो रुचि चाहिँ कसरी बढ्यो त म्याम जस्तो सानो हुँदा इमेजिन गर्नु न म 6-7 वर्षको हुँदा मलाई अहिले पनि थाहा छ मेरो गुरुले चाहिँ काखमा राखेर सिकाउनुहुन्थ्यो क्या अनि त्यो समय भनेको अब खेल्नु मनपर्ने कुद्नु मनपर्ने समय हो नि त त्यसले गर्दाखेरि अब साँझ भएपछि ल रियाज गर भन्नुहुन्थ्यो मम्मीले होइन त्यसले गर्दा अलिकति बाँधिएको जस्तो मन हुँदैन थियो होइन अनि आफ्टर स्कुल पनि चाहिँ मेरो गुरुले र मेरो मम्मीले चाहिँ प्लानिङ बनाएर होइन उसलाई चाहिँ म्युजिकै पढाउनुपर्छ भनेर चाहिँ रवीन्द्रनाथ टेगोरले बनाउनु भएको युनिभर्सिटी विश्वभारती युनिभर्सिटीमा इन्ट्रान्समा गयौँ अनि इन्ट्रान्समा पनि पास भयो अनि जब म त्यो युनिभर्सिटीमा गएँ जब मैले म्युजिक सब्जेक्ट लिएर पढ्न थालेँ अनि त्यहाँको इन्भाइरोमेन्ट भन्यो न परिवेशले पनि धेरै फरक पार्दो रहेछ मानिसको जीवनमा इन्भाइरोमेन्ट त्यहाँको साथीहरू त्यहाँको भनौँ न उनीहरूको त्यो क्यापेबिलिटी होइन हामी त अब राम्रो गाउँछ भन्ने मात्रै हामीलाई थियो होइन तर उनीहरू त हामीभन्दा 100 टाइम्स बेटर देख्दाखेरि अनि उनीहरू जस्तो हुनु पर्यो भन्ने त्यो प्र्याक्टिस पनि आवर पनि बढ्दै गयो अनि त्यहाँ युनिभर्सिटीको माहौलले चाहिँ मलाई अनि बिस्तारै चाहिँ सङ्गीततिर चाहिँ गर्नैपर्छ भन्ने हिसाबले पढियो ब्याचलर सिद्धेपछि फेरि मास्टर्स पनि गर भन्नुभयो होइन अनि मास्टर्स गरेपछि झनै अब भन्नु नि त त्यो म्युजिक भने यो फाइन आर्ट्स भने चाहिँ एकदम अथाह सागर हो नि त जति गहिरो जति जाँदै गयो त्यो डुब्ने त कुरा छैन खुट्टा मात्रै हाले र अहिले पनि हामी अब स्टुडेन्टै छौँ यो कहिले पनि सिद्धिने ज्ञान होइन जति सिक्यो त्यति बढ्दै जाने ज्ञान हो त्यसले गर्दाखेरि त्यस पश्चात मैले मास्टर्स पनि गरेँ मास्टर्स गरिसकेपछि यो चाहिँ सिलेबस मात्रै कभर भयो मैले त अझै सिक्नुपर्छ भन्दा मेरो फ्यामिलीले कहिले पनि मलाई चाहिँ होइन अब तिम्रो बिहा गर्नुपर्छ भयो उमेर भइसक्यो भनेर कहिले पनि चाहिँ मेरोमा जहिले पनि मैले सपोर्ट पाएँ र फेरि म कोलकाता बसेर मैले गुरुसँग गन्डा बाँधेर उतातिर कस्तो भन्छ भने गन्डा बाँध्ने भनेको चाहिँ उनीहरूको घरानामा हामीलाई लिने हो त्यसरी पनि मैले 2 वर्षसम्म चाहिँ त्यहाँ सिकाएँ गुरुसँग हजुर यहाँको एक्चुअल माइती घर चाहिँ कता मेरो माइती चाहिँ खासमा हामी चाहिँ म चाहिँ नेवारनी हो होइन हामी चाहिँ मङ्गल बजारको हो तर यहाँबाट चाहिँ हामी विराटनगर गएर मेरो बुवाहरू चाहिँ विराटनगरमा बस्या हो तर मेरो आमा चाहिँ फेरि खरसाङको हुनुहुन्थ्यो मेरो मावली चाहिँ अनि इन्डिया दार्जिलिङ हो अनि त्यसले गर्दाखेरि त्यति बेला अब राम्रो स्कुलहरू यता नभएको भएर म चाहिँ अब मावलीमै बसेर पढेँ खरसाङमै बसेर पढ्नुभयो म खरसाङ पनि होइन डुवर्समा बसेर पढेको डुवर्समा बसेर पढ्नुभयो है ओके पहिलो गीत रेकर्ड गराएको सम्झना चाहिँ कति छ यहाँलाई सम्झना छ म अब भनौँ न पढ्दै पनि म छुट्टीमा आउँथेँ अब त्यति बेला काठमाडौँसम्म आउने भन्ने चाहिँ त्यति उ थिएन हामी विराटनगर आयो त्यस पश्चात सिलिगुडीमा आफन्तहरू थिए अनि त्यहाँ आइसकेपछि खरसाङ रेडियो चाहिँ नेपालीहरूको लागि सजिलो थियो हजुर हजुर अनि खरसाङ रेडियोमा एकदमै उहाँहरूले माया पनि गर्नुहुन्थ्यो राम्रो गाउँछ भन्नुहुन्थ्यो त्यति बेला अरुणा दिदीहरू पिकमा हुनुहुन्थ्यो होइन अनि त्यहाँ आएर अनि त्यहाँ चाहिँ अडिसन दिनुपर्ने हुन्छ होइन अडिसन दिएर अब त्यहाँ चाहिँ ग्रेड हुन्छ फेरि अब हामी नर्मली अडिसन दिँदाखेरि बी ग्रेड हुन्छ होइन त्यो बी ग्रेडमा गाइयो धेरै वर्ष 5 वर्षपछि फेरि छुट्टीमा आउँदा चाहिँ मैले त्यहाँ कार्यक्रम गरिरहेको थिएँ हजुर अब सङ्गीतको क्षेत्रमा होइन अब अहिले र पहिलाको सङ्गीतको अब तुलना तपाईँहरूले गर्न सक्नुहुन्छ होइन पहिलाको जेनेरेसनलाई पनि तपाईँहरूले चाहिँ चलाउनु भयो अहिले पनि हुनुहुन्छ स्टिल होइन तपाईँले त्यो फरकपनहरू चाहिँ के पाउनुहुन्छ अहिले चाहिँ अनि अहिले त यति सजिलो भएर गएको छ हाम्रो समयमा हामीले लाइभ गाउनु पर्ने हुन्थ्यो 20 जना स्टुडियोमा रेडियो नेपालमा बस्दाखेरि 20 जना म्युजिसियन्सको अगाडि हामीले ठक्क गीत गाउन सक्नुपर्ने हुन्थ्यो हैन भनेपछि हामीलाई कति मेहनत गर्नुपर्ने हुन्थ्यो त त्यो एउटा अलिकति बिग्र्यो भने नि त्यो म्युजिसियन रिसाएर के गरे होला भन्नुहुन्थ्यो के त्यसले गर्दा पर्फेक्ट
अप्सन ल्याएर मात्र हामी रेकर्डिङमा जान्थ्यौँ र प्र्याक्टिस हुन्थ्यो त्यति बेला होइन र अहिले आएर भनौँ त्यति बेला त्यस्तो बेसी पनि थिएन स्टुडियोहरू पनि त्यही एउटा रेडियो नेपाल थियो म्युजिक नेपालको एउटा स्टुडियो थियो कमल त्यो उसमा के अरे के भन्छ त्यसलाई अनामनगर ब्यान्डतिर घट्टेकुलोमा अनि सिम्फोनी भन्ने भर्खर खुलेको थियो त्यसले गर्दाखेरि स्टुडियोहरू पनि कम थिए एक मात्र रेडियो नेपाल चाहिँ एकदमै महत्त्वपूर्ण थियो त्यति बेला होइन र त्यसरी प्र्याक्टिस पनि एउटा गीत गाउनुपर्छ भने पनि महिनौँ दिन प्र्याक्टिस गरेर हामी जान्थ्यौँ होइन र अहिले आएर अहिलेको जेनेरेसनलाई त हरेक शब्द पनि चाहिँ गाएर बोलेर होइन गाउन सकिन्छ त्यसले गर्दाखेरि अहिलेको जेनेरेसनमा साधनाको कमी छ अहिले कस्तो छ भने पैसा भयो भने गीत निस्क्यो त्यति सक्यो त्यति बेला त पैसै भएन पैसाको महत्त्व थिएन त्यति बेला क्वालिटीको महत्त्व थियो विशेषता के थियो भने राम्रो गीत हुनु पर्यो होइन र सबैजना गाउनु पनि सक्दैन थियो नि जसले भोइस पास गरे या भनौँ न क्वालिटी क्यापेबिलिटी छ उहाँहरूले गाउनु सक्नुहुन्थ्यो कारण त्यो सबैसँग बसेर गाउनु त इट्स नट ए जोक नि होइन त्यसले गर्दाखेरि पर्फेक्सन चाहिँ थियो त्यति बेला सबैजना गाउनु भनेर पनि आउँदैन थियो जसकोमा क्वालिटी छ जसकोमा चाहिँ त्यो स्किल छ उहाँहरू आउनुहुन्थ्यो होइन त्यसले गर्दाखेरि क्वालिटी थियो त्यति बेला क्वान्टिटी कम्ती भयो भने क्वालिटी थियो हजुर हामी यतिखेर कुराकानीकै क्रममा छौँ र मैले सुरुवातमा पनि भने जुन तपाईँको गीत चाहिँ अहिले होइन त्यो अब त्यतिखेर पनि एकदमै धेरै दर्शकहरूले रुचाएको गीत नै थियो र अहिले चाहिँ अब फेरि टिकटकमा यति धेरै भाइरल भइरहेछ हो त्यो गीत त मलाई नि अस्ति कसले सोध्यो यो गीत त तपाईँले गाउनु भएको रहेछ भने कुन चाहिँ भनेको अब त्यो समय त्यो यो गीत गाउँदाखेरि हाम्रो राजकुमार भाइको सङ्गीत हो र मेरो श्रीमानले बनाउनु भएको फिल्म हो यो प्रतिबिम्ब होइन अब त्यति बेला गाउँदा मैले एकै दिनमा 2टा गीत गाएको यो चाहिँ हेमन्त राणाको माथिल्लो पार्ट चाहिँ हेमन्तले गाउँछ दिजु भनेर अब त्यो यति साह्रो पपुलर हुन्छ भनेर सोचेकै थिइनँ मैले सिम्पल गीत छ होइन त्यसले गर्दाखेरि अब त्यति बेला पनि खुब चलाएर रहेछ पश्चिमतिर होइन त्यो फिल्म चलेको ताका पनि खुबै चलाएर रहेछ यो गीत निकै लामो समय भइसक्यो हो अनि अहिले आएर फेरि टिकटकमा चाहिँ एकदमै भाइरल भएको छ है भनेर हुन त मैले चाहिँ देखाएको छैन होइन म त्यति टिकटकहरू पनि हेर्दिनँ त्यसले गर्दाखेरि ल जे होस् कहीँ न कहीँबाट राम्रो कम्पोजिसनको या राम्रो भनौँ न के अरे एउटा क्रिएसनको सृजनाको कहीँ न कहीँबाट प्रमोट भइरहेछ त्यसले गर्दा खुसी नै लाग्छ हजुर यो गीतको नि केही लाइन्सहरू सुनाउनु म्याम तपाईँको दर्शकहरूलाई यो गीत अब मलाई 2 लाइन मात्रै याद छ है तिमी छौ र पो बाँचेकी छु म तिमी छौ र पो हाँसेकी छु म ए होइन त हजुर अब यसलाई यो लिकको पनि अलिकति अन्तरा गाइदिनुहोस् न त ल यो तिमी छौ र पो यो गीत धेरै भइसक्यो होइन अब भनौँ न यो पिक्चर रिलिज भएको नै अब 8-9 वर्षै भइसक्यो होइन त्यसले गर्दा मैले वर्डिङ्सहरू चाहिँ बिर्सेको छु म हेरेर गाउँ है हुन्छ हस् हस् हुन्छ फूल धुरो बास्ना बिना जुन धुरो तारा बिना घाम धुरो छाया बिना जीवन अधुरो माया बिना अब केटाको पार्टमा चाहिँ लिक धुरो रेल बिना जीत धुरो खेल बिना रुख धुरो जिमी बिना म त अधुरो तिमी बिना तिमी छौ र पो बाँचेकी छु म तिमी छौ र पो हाँसेकी छु म है थ्याङ्क यू सो मच है अब निकै लङ टाइम पछाडि भयो भने स्क्रिप्ट लेखेर भयो भने गीत गाइदिनु भएको छ है अब गीतहरू त धेरै नै गाउनु भएको छ यहाँले होइन यहाँको गीतहरू अब भजनहरू पनि गाउनु भएको छ एकदमै कस्तो यो क्लासिकल टाइपको गीतहरू गाउनु भएको छ मेरो त सब्जेक्टै क्लासिकल हो हजुर त्यस्तो टाइपको गीतहरू पनि धेरै छ यहाँको होइन तपाईलाई चाहिँ के लाग्छ दर्शकहरूले चाहिँ तपाईँको कुन गीतबाट चाहिँ बढी तपाईँलाई चाहिँ चिन्यो अथवा परिचित भयो दर्शक माझ भन्ने लाग्छ ए मलाई त स्पेसली फिल्मी गीतहरूबाट चलचित्रको गीतहरूबाट चाहिँ विशेष अब सङ्गीता राणा प्रधानलाई चिन्छन् होइन तर फिजिकली अब मैले त्यति साह्रो इन्टरभ्यूहरू नदिएको भएर तपाईँले गाएको हो र भन्छन् क्या सुन्दाखेरि स्टुडेन्टहरूले पनि ओ म्याम तपाईँले गाएको हो भन्छ ती गीतहरू जस्तो अब
सीमारेखाको भनौँ न छिटको गुन्यौँ, त्यसपछि बाटुलीको के अरे दुई चुठी बाटेर होइन, त्यसपछि बन्दकीको उडायो मेरो मखमली पछौरी, त्यसपछि अजम्बरी नाताको यसको पनि मैले टिकटकहरू धेरै देखाएको थिएँ, चियाको बोटैमा। यी सबै गीतहरूले चाहिँ विशेष चाहिँ भनौँ न चिनाएको हो मलाई चाहिँ। हजुर अब बिस्तारै अहिले आएर चाहिँ सुगम सङ्गीततिर चाहिँ बढी अब फिल्मी गीतहरू अहिले त्यति साह्रो गाइँदैन पनि, अफर पनि आउँदैन होइन, अहिलेको न्यू जेनेरेसनले नै गाइरहेको हुन्छ। त्यसले गर्दा फिल्मी गीतहरू भन्दा पनि अहिले चाहिँ हामी सुगमतिर राम्रो कम्पोजिसनतिर राम्रो सृजनातिर लागिरहेछौँ। हजुर अब त्यो तपाईँले भने जस्तो निकै चलचित्रहरूमा गीत दिनुभएको छ होइन, तर बिचमा चाहिँ अलिकति तपाईँलाई त्यो चाहिँ निष्क्रिय भएको जस्तो देखिएको हामी दर्शकहरूले देखेका छन् होइन। अब किन त्यो नयाँ जेनेरेसनलाई नै चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेर कि के भनेर हो? होइन, त्यो अब समय त हो नि, समय भनेको अति परिवर्तनशील हुन्छ होइन। अब त्यो हामीले एक समयमा हामीले पनि राज गरेका थियौँ के अरे चलचित्र क्षेत्रमा होइन, सबै गीत प्राय मैले गाउँथेँ प्राय जसो। त्यसले गर्दाखेरि अब समय चेन्ज हुँदै गयो, डिजिटल्ली फिल्महरू मेकिङ हुँदै गयो होइन, सङ्गीतकारहरू पनि चेन्ज हुँदै गए, त्यसरी हो नि त। समय त सबैलाई चान्स पनि दिनु पऱ्यो नि। समय परिवर्तनशील छ। समय परिवर्तनशील छ। अब बिस्तारै आएर फेरि हामीपट्टि नै अब भनौँ न अहिले गीतहरू जस्तो सुगम सङ्गीतहरू मान्छेले भनौँ न जनताले मन पराइरहेको छ, श्रोताहरूले मन पराइदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी समयसँग चल्नु सक्नुपर्छ, त्यति हो कुरा चाहिँ होइन त। हजुर अब त्रिभुवन विश्वविद्यालयको चाहिँ सङ्गीत विभागका प्रमुख पनि हुनुहुन्छ होइन, यो प्रमुखको जिम्मेवारी कहिलेदेखि लिनुभयो तपाईँले? मैले भयो 76देखि। 76देखि। कस्तो छ त एक्सपिरियन्स, कस्तो भइरहेछ, कामहरू के छ? प्रशासनिक काम हो, अब डिपार्टमेन्टलाई चलाउनु पर्ने हुन्छ, विद्यार्थीहरूको होइन के अरे क्लासेसहरू ठिक छ छैन, चलिरहेछ छैन, ती सबै हेर्नुपर्ने हुन्छ। एउटा प्रशासनमा बसेर हरेक चिजलाई स्मुथली लाने हो, त्यो बेसी गाह्रो काम त होइन। हजुर अब यहाँको अलिकति जीवनको अर्को पाटोको पनि कुराकानी गरौँ है। अब यहाँको श्रीमान जो चाहिँ वरिष्ठ लेखक निर्देशक पनि हुनुहुन्थ्यो। अब यहाँले अघि छिटको गुन्यौँ भन्नुभयो होइन, सीमारेखा लगायत एक नम्बरको पाके धेरैवटा करोडपतिहरू जस्ता धेरैवटा फिल्महरूमा उहाँले निर्देशन गर्नुभएको थियो होइन। अब उहाँको चाहिँ मृगौला फेल भएर चाहिँ उहाँको चाहिँ हामीले त ट्रान्सप्लान्ट पनि प्रत्यारोपण पनि गरेको। हजुर प्रत्यारोपण पनि गरेको, तर अब त्यो समय भनौँ न अब मृत्यु, जन्म मृत्यु विवाह भनेर सबै लेखेर ल्याएको जस्तो लाग्छ। हामीले कोसिस धेरै गऱ्यौँ उहाँलाई सही बनाउने, तर सकेनौँ। त्यही हो। जस्तो ट्रान्सप्लान्ट गरेको भनेर भन्नुभयो है। हो त, तर पनि ट्रान्सप्लान्ट गर्दा पनि सक्सेस नहुँदो रहेछ। हो त, धेरैको त्यस्तो भएको छ। मैले चिनेको नै धेरै अब गोल्छाको एकजना मिस्टर के गोल्छा, उहाँ पनि दिल्लीमा गएर गर्दाखेरि उहाँको पनि सक्सेस भएन। यहाँ एकजना मन्त्रीज्यू पनि हुन्छ, धेरैको अब धेरै चाहिँ सक्सेसफुली नै। अब अरू यसो हेर्छु अरूहरू कस्तो राम्रो भएर हिँडिराख्नु भएको छ, तर अब त्यही हो हाम्रो भएन। त अब त्यो भएन, अब के गर्ने त्यसलाई, भाग्यको कुरा हो होइन। अब समय हो, अब उहाँको त्यति मात्र समय थियो होला। अब भनौँ न, मलाई त के लाग्छ भने हरेक चिजको समय लेखिएको हुन्छ, त्यो चिजलाई हामीले टारिँदैन क्या। नियतिले जे गराउँछ त्यो हामीले मान्नुपर्ने हुन्छ। र मलाई चाहिँ विशेष अब यी सबै चिजहरूलाई जीवनको सुख दुःख होइन, उकालो ओह्रालो होइन, हरेक चिजमा चाहिँ मलाई सङ्गीतले यति साह्रो चाहिँ मलाई भनौँ पोजिटिभिटी दिएको छ। त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भने के अरे पनि हल्का म्युजिक चाहिँ सुन्दै गर्नु होइन। म्युजिकले धेरै पोजिटिभिटी दिन्छ जीवनको हरेक मोडलाई। मैले चाहिँ सङ्गीतको माध्यममा म सङ्गीतमा भएको भएर होला मलाई त्यस्तो गाह्रो पनि भएन। मैले छिट्टै नै यसलाई कोप अप गरेँ होइन। अनि आफ्नो कामलाई निरन्तरता दिइराखेको छु। अब उहाँ नभएको त कसैले पूर्ण गर्न सक्नुहुन्न नि होइन, सकिँदैन। तर अब ल मेरो जिन्दगी नै गयो भन्ने चाहिँ गर्नुहुन्न। अरू जीवन भनेको जीवन चल्ने का नाम चल्ते रहोस् सुबह शाम भन्ने गीत खुब याद आउँछ क्या मलाई। त समयले सबै ठिक पार्दै जान्छ। हजुर, मिस त उहाँलाई धेरै हरेक क्षणमा मिस गरिन्छ होइन। तर अब मिस गरेर फर्केर आउने पनि होइन। उहाँ जहाँ हुनुहुन्छ एकदम राम्रोसँग बस्नु होला भन्ने जहिले पनि प्रार्थना गर्छु। स्वर्गमा बास होस् भन्ने चाहन्छु। अब मृत्युपछि के हुन्छ कसैलाई पनि थाहा छैन, तर हाम्रो विधि विधानमा चाहिँ अब स्वर्गमा बास होस् भन्ने हुन्छ। त
तर त्यसले गर्दाखेरि सृजनामा हामी लाग्यौँ भने कमसेकम मृत्युपछि त के नि कसलाई थाहा छैन आफ्नो सृजना छोडेर गएछौँ भने हामी कलाकारलाई चाहिँ त्यो एउटा चाहिँ फाइदा छ क्या मृत्युपछि पनि मेरो सृजना रहिरहन्छ भनौँ श्रोताहरू माझ र उहाँको पनि सृजनाहरू एक सृजना छन् होइन विशेष त उहाँले एउटा ऐतिहासिक चलचित्र बनाउनु भएको छ सीमारेखा त्यो सीमारेखा हेर्दा त्यो समयमा अब कति दुःख गरेर बनाउनु भएको त्यति बेला कुनै पनि ट्रान्सपोर्टेसन पनि थिएन के अरे उहाँहरू लमजुङ हिँडेर गएर गर्नुभएको होइन त्यसले गर्दाखेरि ती दुःख गरेको चिजहरू उहाँको अहिले पनि त्यो भनौँ न जिउँदै छ नि त उहाँ त त्यो माझ पनि हामीमा जहिले पनि सम्झनामा भइराख्नुहुन्छ नि त उहाँको धेरै राम्रो राम्रो फिल्महरू छ त्यसले गर्दाखेरि त्यो सृजना चाहिँ हामीले छोड्नु भएन हजुर अब यहाँको श्रीमान होइन वरिष्ठ निर्देशक किशोर राणा मगरज्यू होइन उहाँलाई तपाईँ सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ हुनु त अहिले पनि वर्णन पनि गर्नुभयो होइन तर पनि अब एउटा पत्नी भएको नाताले श्रीमती भएको नाताले चाहिँ कसरी सम्झनुहुन्छ एकदमै अनेस्ट आफ्नो कामप्रति एकदमै लागि परेर भनौँ न घर त्यो के अरे सुटिङको लागि चाहिने चिजहरू कोही बेला घरबाट लिएर जानुहुन्थ्यो क्या अनि म चाहिँ कस्तो होला त प्रोड्युसरलाई भन्नु न त्यो कुनै चिज खेलाउन चाहिएछ भने छोराको खेलौनाहरू बोकेर लानुहुन्थ्यो त्यति साह्रो चाहिँ आफ्नो काममा चाहिँ समर्पित हुनुहुन्थ्यो अनि त्यो विशेष एक्स्ट्रा समर्पित भएर पनि उहाँको हेल्थले चाहिँ मेरो विचारमा खाना टाइममा खानुहुन्न थियो अब जस्तो भनौँ न बिहान निस्केर जानु हो भने राति 4 बजी बिहान भनौँ न त्यो 4 बजी आउने अनि त्यो के अरे डिसिप्लिन वेमा हुँदैन चलचित्रको जीवन चाहिँ मैले देखेको चाहिँ होइन अब रातभरि सुटिङ गऱ्यो दिनभरि सुत्यो होइन त्यसले गर्दाखेरि पनि चाहिँ उहाँको शरीर स्वास्थ्य त्यति साह्रो अनि एकदम केयरलेस टाइपको स्वास्थ्यप्रति त्यति ध्यान नदिने डक्टर कहाँ जाउँ भन्दा मान्नुहुन्न थियो होइन त्यसले गर्दाखेरि पनि र आफ्नो कामप्रति चाहिँ अति समर्पित उहाँलाई अब ल है के अरे सरलाई चाहिँ टाइममा खुवाउनु है भनेर मैले भन्थेँ होइन कहाँ खुवाउने त्यहाँ छेउमा गयो मार्नुहुन्छ कराएर त्यो घाम हुन्जेलसम्म जसरी भए पनि त्यो सर्ट सिद्ध्याउने त्यस्तो कामप्रति अति समर्पित क्या त्यसले गर्दाखेरि पनि उहाँको त्यो हेल्थ चाहिँ बिग्रिँदै गएको हो त्यसले गर्दाखेरि यहाँहरूको सन्तान एकजना हजुर छोराको नाम चाहिँ द्रव्य राणा ऊ चाहिँ ठ्याक्क त्यो सीमारेखाको बेलामा जन्मेको हो कि यति साह्रो काममा समर्पित उहाँ होइन मैले बच्चा जन्मिँदाखेरि पनि उहाँ हुनुहुन्न थियो तर त्यही जमजुङमा सुटिङमा हुनुहुन्थ्यो अनि उसलाई त्यहाँदेखि नै छोरा भयो भनेपछि ल छोराको नाम द्रव्य राख्ने भनेर उहाँले चाहिँ द्रव्य राख्नु भयो भनेपछि बच्चा जन्मेको समय पनि उहाँ काममै व्यस्त हुनुहुन्थ्यो एकदम भनेपछि काममा अति समर्पित उहाँलाई त्यो फ्यामिलीसँग मजा गरौँ भन्ने त्यस्तो चाहिँ थिएन क्या उहाँलाई सबै घरको सारा जिम्मेवारी चाहिँ मैले नै उठाउनु पर्ने हुन्थ्यो छोरा कति वर्ष पुग्नु भयो अहिले छोरा 25 सिद्ध्याएर बसेको छ अब भनिन्छ होइन एउटा चाहिँ बुढेसकालको सहारा भनेको चाहिँ सहारा अथवा साथी होइन आफ्नो चाहिँ श्रीमान श्रीमती छ भने यदि उहाँहरूमा चाहिँ माया प्रेम छ भने चाहिँ बुढेसकालको चाहिँ कठिन दिनहरू पनि युँ कटेर जान्छ अरे क्या सजिलै कटेर जान्छ अरे सो अब त्यही उत्तरार्धमा जाँदै हुनुहुन्छ होइन अब छोरा त छ अब छोराको बुहारी आउला छोरा पनि आफ्नो व्यवहार होला होइन कतिको कमी महसुस गर्नुहुन्छ म त त्यस्तो त सोच्दिनँ म त मैले चाहिँ त्यो मेरो फ्युचरमा यस्तो हुन्छ होला मैले जहिले पनि आफ्नो सृजनामा घुमिराख्ने हो होइन अनि आफ्नो उसको छोराको आफ्नै जिन्दगी छ म कहिले पनि इन्टरफेयर पनि गर्दिनँ तिमी यसो गर उसो गर हुन्छ जबरजस्ती पनि गर्दिनँ होइन त्यसले गर्दाखेरि उसले आफ्नो जीवन जिन्छ जस्तो हामीले आफ्नो जीवन जिउँ नि हामीले पनि त सासु ससुराको लागि भनेर हामी बसिराखेनौँ नि मैले जीवनलाई एकदम सरल तरिकाले सोच्छु क्या फ्युचरमा के हुन्छ कसो हुन्छ छोराले बुहारी ल्याएर के हुन्छ होला भन्ने पनि छैन आफ्नो हिसाबले चल्ने हो छोराको आफ्नै जीवन हुन्छ होइन उसको जीवनलाई कहिले पनि म इन्टरफेयर गर्दिनँ त्यो सोच मैले अरूलाई साथीहरूलाई पनि भन्छु क्या हामीले पनि के नै गरेका छौँ र हाम्रो सासु ससुराले कि होइन मैले त केही पनि सेक्रिफाइस गरेको छुइनँ नि त मैले आफ्नो जीवन जिइरहेको थिएँ पहिला पनि कोही बेला गएर भेट्थ्यौँ त्यति हो त्यसले गर्दाखेरि अब त्यो सम्झेर अहिलेदेखि नै म चाहिँ ला के हुन्छ होला भन्ने चाहिँ म कहिले पनि त्यसरी सोच्दिनँ क्या त्यसले गर्दाखेरि बी पोजिटिभ अलवेज बी पोजिटिभ होइन अनि अहिलेको समयमा कति राम्रो राम्रो के अरे यो ओल्ड एज होमहरू पनि छ होइन त्यहाँ गएर बस्ने नि इनकेस त्यस्तो केही भएछ भने
ओल्ड एज होममा गएर बस्छु भन्ने पनि सम्झिनुहुन्छ कि अब कहिलेकाहीँ? अनि अब होइन केही छैन भने कस्तो केही भएन भने पनि त्यहाँ त छ नि अलिअलि त होइन पेन्सन आइहाल्छ के अरे सरकारी जागिर हो अब जतिसक्दो गाउने कोसिस गरौँ 70 वर्षमा त म गाउँछु होइन 70 वर्षमा त गाइएला अब त्यसपछि कति दिन बाँचिएला भन्ने चाहिँ अब यो जीवन मृत्युको त केही ठेगान हुँदैन एउटा सास त हो नि कति बेला पनि बन्द हुनसक्छ त्यसले गर्दा राम्रो काम गर्दै जाने मलाई सानोदेखि नै मेरो बुवाले भन्नुहुन्थ्यो कि कर्मण्य बाधिकारस्ते मा फलेषु कदाचन छोरी तिमी कर्म गर्दै जाने होइन फलको आशा कहिले पनि नगर्नु तिमीले राम्रो कर्म गर्यौ भने तिमीलाई राम्रै भएर जान्छ भन्नु मलाई चाहिँ त्यही लाग्छ मैले राम्रो काम गर्दै जाउँ होइन मलाई कहीँ न कहीँबाट राम्रो होला र मेरो मुवा चाहिँ एकदम भनौँ न 60s मै बित्नु भएको थियो एकदम उहाँ पनि एकदमै एजुकेटेड पर्सनालिटी हुनुहुन्थ्यो होइन एडमिनिस्ट्रेस हुनुहुन्थ्यो र मलाई चाहिँ उहाँहरू अब हामी हिँड्दा हिँड्दै उहाँ ठक्कर लाग्नु हो बित्नु भयो क्या त्यति सजिलोसँग मलाई पनि के लाग्छ भने म पनि आफ्नो उसमा छँदै हिँड्दा हिँड्दै गाउँदा गाउँदै चाहिँ जानु पाऊँ भन्ने लाग्छ त्यसले गर्दाखेरि ला बुढेसकालमा चाहिँ के हुन्छ भनेर सोच्दिनँ एकदमै पोजिटिभ माइन्ड यहाँको हजुर हजुर अब किशोर सर त हुनुहुन्न तर आज चाहिँ हाम्रो कार्यक्रम मार्फत किशोर सरलाई सम्झेर एउटा गीत गाइदिनु होला यो चाहिँ मेरो अनुरोध अब किशोर नभए तापनि किशोरले बनाएको गीतहरू फिल्महरूमा मैले प्राय गाउने तर उहाँ यति साह्रो पर्टिकुलर हुनुहुन्थ्यो नि जस्तो भोजपुरी फिल्महरू पनि उहाँले धेरै बनाउनु भयो होइन तर मलाई बम्बे लानु न भोजपुरी एक दुईवटा गाउँछु नि म पनि भन्दा कहाँ तिमीले गाउन सक्छौ वाह पर्दैन बस भनेर बरु उहाँले उताकै टिपिकल सिङ्गरहरूलाई भोजपुरी सिङ्गरहरूलाई गाउन लाउनुहुन्थ्यो त कहिले पनि आफ्नो फ्यामिलीको लागि भनेर होइन अनि जहिले पनि मेरो क्रिटिसाइज मात्रै गर्नुहुन्थ्यो क्या राम्रो गाउँ कस्तो राम्रो गाएको कहिले भन्नु भएन यही मिलेन के गाएको यस्तो भन्नुहुन्थ्यो कि त्यसले गर्दाखेरि पनि हौसला पनि बढ्दै गयो तिमीले ब्याकग्राउन्ड तिमीले के अरे यो प्लेब्याक सिङ्गिङ तिम्रो हुँदैन तिमीले शब्द यसरी भन उसरी भन भनेर सिकाइ पनि राख्नुहुन्थ्यो त्यसले गर्दाखेरि पनि मलाई प्लेब्याक सिङ्गिङमा चाहिँ धेरै सिकाउनु भयो उहाँले अनि भर्सटाइल हुआ भनेर सुरुमा म आउँदा क्लासिकल मात्रै गाउनुहुन्छ दिदीले सेमी क्लासिकल मात्रै अफर आउँथ्यो कि मलाई आफू पनि क्लासिकलको ट्रेनिङ लिएर आएको भएर होला क्लासिकल टाइपको गीत होइन सिरियस टाइपको गीतहरू त्यस्तो मात्रै गाउनु मन लाग्ने तर उहाँले चाहिँ मलाई के भन्नु भने तिमी भर्सटाइलिटी चाहिँ तिमीलाई चाहिन्छ है त्यसो जे तिम्रो लोकगीत पनि गाऊ होइन तिम्रो त्यो फिल्ममा गाउँदाखेरि त हरेक चिजहरू चाहिन्छ त्यसले गर्दाखेरि मैले धेरै भनौँ न फिल्मको गीतहरू त धेरै लोकगीतहरू पनि गाएको छु मैले बन्दकीमा के अरे भनौँ सीमा रेखामा हजुर र तर मलाई उहाँको बन्दकी फिल्मको चाहिँ फिल्म पनि मनपर्ने होइन र यो गीतले पनि मलाई चिनाएको र यो गीत चाहिँ म उहाँलाई डेडिकेट गर्न चाहन्छु होइन ला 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 उडायो मेरो मखमली पछौरी उडायो मेरो मखमली पछौरी लौन दिलु लौन फुलु लौन सन्नानी मनै लाग्यो होसै लाग्यो बाँधु भन्दा नि यसपालिको सिरसिरे त साह्रै बेइमानी उडायो उडायो मखमली पछौरी र यो गीतमा निरुताले पनि एकदम राम्रो डान्स गरेछ है र गीत एकदमै बेसी चलेको पनि हो र यो गीतबाट चाहिँ जो होला राम्रो गीत गाउँछ या फिल्ममा चाहिँ प्लेब्याकको लागि भनेर चाहिँ धेरै अफरहरू पनि मैले पाएँ हजुर म्याम अब यहाँलाई गर्नुपर्ने अब इच्छा लागेका केही कामहरू छन् धेरै छ नि अब चाहिँ अब रिटायरमेन्ट पनि हुन्छ बिस्तारै होइन अब चाहिँ मैले के गर्नुपर्छ भन्ने चाहिँ उहरू गर्दाखेरि चाहिँ एउटा त विशेष मलाई चाहिँ भनौँ न मैले जुन माहौलमा पढेर आएँ नि जुन परिवेशमा हामी कहाँ छैन क्या त्यो परिवेशमा चाहिँ ती विद्यार्थीहरूलाई पढाउन सकौँ त्यो एउटा ठुलो चाहना छ तर त्यसको लागि त धेरै बजेटहरू चाहिन्छ होइन हजुर अनि चाहिँ राम्रो राम्रो सृजना भनौँ न अब रिटायरमेन्ट भइसकेपछि त्यो कामहरू हुँदैन होइन र आफ्नो साधनामा लिन भएर राम्रो राम्रो सृजनाहरू गरेर जाउँ अनि हामीले गरेर दिएर जाने भनेको हाम्रो त्यही सृजना हो र आफूमा भएको चिजहरूलाई मैले अरूलाई पनि हस्तान्तरण गर्न सकौँ जस्तो लाग्छ अहिले चाहिँ हजुर लगभग अब चाहिँ हामी कार्यक्रमको अन्ततिर पनि छौँ हामीले समग्रमा उहाँसँग कुराकानी गरेका छौँ उहाँको जीवनको उहाँको गीत सङ्गीतको कुराकानी गरेका छौँ र मलाई चाहिँ अन्तमा जाँदा जाँदै फेरि सीमा रेखाको छिटको गुन्यु यो गीत गाइदिनु होला अनि हामी बिदा हुन्छौँ ल हुन्छ अब छिटको गुन्यु चाहिँ मैले र रामले चाहिँ त्यति बेला राम सानै थियो र हामीले
डुएट गाएको हो। हजुर। र छिटको कुद्यो तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा सेती खोला तरौला पापी मन कसरी बुझाउला पापी मन कसरी बुझाउला। अब यो चाहिँ मेरो पाठ हो, यो अघिको चाहिँ रामको पाठ हो। करके नजर मलाई हेर्दा सानो तिमीले बेसरी जिस्क्याउँदा सेती खोला तरौला पापी मन कसरी बुझाउला पापी मन कसरी बुझाउला। थ्याङ्क यू भेरी मच है म्याम, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद होइन। एकदमै प्रिसियस टाइम दिनुभएको छ, पुरानो गीतहरू गाइदिनु भएको छ। हामीलाई पनि त पुरानो समयमा फेरि फर्किएको जस्तो फिल भइरहेछ र यहाँलाई फेरि पनि आफ्नो इच्छाहरू चाहनाहरू पुरा होस् हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र समयको लागि एकदम थ्याङ्क यू सो मच हजुर। थ्याङ्क यू सो मच, यहाँसम्म आइदिनु भयो। युनिभर्सिटीको यो माहौलमा बसेर हामीले चाहिँ यो इन्टरभ्यू गर्नु पायौँ, खुसी पनि लागेको छ होइन। र धेरै धेरै धन्यवाद। सम्पदा र भाइको नाम थाहा छैन। थ्याङ्क यू सो भेरी मच है। ल नमस्कार।